विशेष रूपले म सर्वप्रथम त म सारा सिक्किमे जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको बदौलत आज सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले आज सिक्किमकै छोरा अनि हाम्रो भारतवर्षको एक होनहार आर्चर प्लेयर तपाईँ अर्जुन एवार्डी श्री तरुणदीप राईको नाममा हामीले तरुणदीप राई आर्चर एकाडेमीको हामीले विधिवत उद्घाटन हामीले शिलान्यास गर्न पायौँ। र यसले खालि यो सिक्किमको लागि मात्रै होइन, खालि यो पोकलो कामराङको लागि मात्रै होइन, तर सारा सिक्किमको लागि पनि अनि भारतवर्षको लागि पनि यो फाइदाजनक हुनेछ। र यहाँनिर भोलिको दिनमा भविष्यमा यो जो एकाडेमी छ यो एकाडेमीले है पूर्ण रूपले है तपाईँको काम गरेपछि यहाँनिर जति पनि नेसनल लेभलको गेमहरू सम्पन्न हुनेछ अनि सँगसँगै पछिबाट इन्टरनेसनल गेमहरू पनि सम्पन्न हुनेछ। त्यसले गर्दा म विशेष गरेर आज यो ऐतिहासिक दिनमा म विशेष गरेर तरुणदीप राईज्यूलाई म धेरै धेरै बधाई पनि दिन चाहन्छु अनि उहाँ अहिले ओलम्पिक गेमको निम्ति उहाँ ट्रेनिङमा हुनुहुन्छ र आउने गेममा उहाँलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। यसको प्रोजेक्ट हामीले अहिले फर्स्ट फेजमा हामीले 30 करोड रुपियाँ सेङ्सन गरेका छौँ र हामीले 30 करोडमा हामीले यसपालि 10 करोड रुपियाँ राखेका छौँ यो वित्तीय वर्षमा, किनभने यो 10 करोड भन्दै जाँदा सक्दैन र यसलाई हामी 2 वर्षभित्रमा हामी कम्प्लिट गर्न चाहन्छौँ जति सक्दो यसलाई कम्प्लिट गरेर र भविष्यमा अलि बढाउनु पर्नेछ, सेकेन्ड फेज गर्नुपर्नेछ, के गर्नुपर्नेछ त्यो पनि हामी काम गर्छौँ। सो यो एकाडेमीले तरुणदीप राई जस्तै अन्य आर्चरहरू जन्माउन कतिसम्म विशेष गरी एउटा उहाँलाई जुन हामीले अनर गरेका छौँ यो एउटा है हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएपछि हामीले यो परम्परा सुरु गर्यौँ ताकि सिक्किमको एउटा छोरा सिक्किममै जन्मेर आज भारतलाई प्रतिनिधि गरेर आज अन्तर्राष्ट्रिय स्तरमा उहाँले नाम कमाइसकेको छ भने सिक्किम सरकारले त यो ढिलो गरेको हो नि, यो त पहिल्यै उहाँको नाममा हुनुपर्ने थियो, पहिल्यै जसलाल प्रधानको नाममा हुनुपर्ने थियो, पहिल्यै जति पनि हाम्रो अन्तर्राष्ट्रिय खेलाडीहरूको नाममा हुनुहुन्थ्यो जो अर्जुन एवार्डी छ, तर हामी सरकारमा आएपछि हामीले तुरुन्त 4 वर्षभित्रमा जसरी आज तरुणदीप राई आर्चर एकाडेमीको हामीले विधिवत शिलान्यास गऱ्यौँ अनि हामीले हिजोअस्ति भर्खरै हामीले अर्जुन एवार्डी जसलाल प्रधानज्यूको लागि बक्सिङ एकाडेमीको हामीले है तपाईँको घोषणा गरेका छौँ अनि विभिन्न हामीले यो प्रकारले जो पनि अन्तर्राष्ट्रिय स्तरमा जसले सिक्किमको है नामलाई है तपाईँको नामलाई उच्च पार्नुभएको छ उहाँहरूको निम्ति हामी यो प्रकारको एकाडेमी गरेर र अरू आउने खेलाडीले पनि उहाँहरू पनि उत्साहित बनाउन् ए है हामीले राम्रोसँग खेल्यो है राज्यको नाम देशको नाम गऱ्यो भने हाम्रो पनि नाममा केही न केही बनिरहेछ भन्ने उहाँले यहाँबाट एउटा उदाहरण लिएर उहाँले पनि केही गरोस् भन्ने हाम्रो विचार पनि हो।